हामी सबैलाई थाहा छ फौजदारी न्याय मुलुकको न्याय प्रणालीको आधार स्तम्भ हो। फौजदारी न्यायको प्रभावकारिता बिना न्याय प्रणाली सुदृढ बन्न सक्दैन। समाजमा शान्ति र सुव्यवस्था कायम गरी नागरिकलाई सुरक्षाको प्रत्याभूति दिनु राज्यको प्रमुख दायित्व हो। यसका लागि फौजदारी न्याय प्रणाली र फौजदारी न्याय प्रशासन चुस्त दुरुस्त प्रभावकारी एवं गुणस्तरीय हुनुपर्ने अपरिहार्य रहन्छ। फौजदारी न्यायको अवस्था वा स्तरले मुलुकको समग्र न्याय प्रणालीको दृष्टिकोण निर्माण गर्दछ। त्यसैले फौजदारी न्यायको स्तरोन्नतिका लागि यस किसिमका छलफल वा परामर्श हुनु उपयुक्त र सान्दर्भिक रहेको मेरो विश्वास छ। फौजदारी न्याय प्रणालीका विभिन्न पक्ष वा अवयवहरू हुन्छन्। ती पक्षहरूको समग्र र तिनीहरू बीचको अन्तर्सम्बन्धबाट नै फौजदारी न्याय प्रणालीले स्वरूप प्राप्त गर्ने हो। तथापि फौजदारी न्याय प्रणाली विभिन्न निकायहरूको विनियोजन मात्रै होइन, यो सिद्धान्त, पद्धति र मूल्य मान्यताको संयोजन पनि हो। फौजदारी न्यायका महत्त्वपूर्ण स्तम्भको रूपमा कानुन कार्यान्वयन, न्याय निरूपण तथा सुधार र पुनर्स्थापनासँग सम्बन्धित निकायहरू रहन्छन्। ती निकायहरूको क्रियाशीलता, प्रभावकारिता र आपसी समन्वयबाट नै फौजदारी न्याय प्रणाली जीवन्त बन्दछ। मलाई के लाग्दछ भने फौजदारी न्याय प्रशासनका महत्त्वपूर्ण आयामहरू अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणसँग सम्बन्धित निकायहरूको कार्यगत सम्बन्ध, आपसी समन्वय र सहकार्य बिना सुदृढ र सक्षम न्याय प्रणालीको गन्तव्य भेट्टाउन सकिँदैन। आजको यस कार्यक्रममा फौजदारी न्यायको विद्यमान अवस्था, समस्या र चुनौती तथा सुधारको क्षेत्रहरूको बारेमा महत्त्वपूर्ण छलफलहरू हुनेछन्। छलफलमा सहभागी हुने र यसअघि मन्तव्य राख्नुहुने व्यक्तित्वहरूबाट यस सम्बन्धी विषयहरूको पर्याप्त उजागर भइसकेको छ। मैले ती विषयहरूको पुनरावृत्ति गर्न चाहन र त्यसको आवश्यकता पनि म देख्दिनँ। नेपालको संविधानले न्याय सम्बन्धी हक, अपराध पीडित हक, यातना विरुद्धको हकलाई मौलिक हकको रूपमा प्रत्याभूति गरेको छ। संविधानले क्षेत्रीय सहितको न्यायलाई मौलिक हकको रूपमा स्थापित गर्दै फौजदारी न्यायको आयामलाई फराकिलो बनाएको छ। मुलुकी अपराध संहिता 2074, फौजदारी कार्यविधि संहिता 2074, फौजदारी कसुर सजाय निर्धारण तथा कार्यान्वयन ऐन 2074 लगायत फौजदारी न्याय प्रशासनसँग सम्बन्धित कानुनहरूले फौजदारी न्यायको क्षेत्रमा थुप्रै नवीनताहरू ल्याएका छन्। त्यसै गरी मानव अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय महासन्धिहरूले समेत फौजदारी न्याय प्रणाली र न्याय प्रशासन सम्बन्धी विभिन्न मापदण्डहरू विकास गरेको अवस्था छ। न्याय सम्पादनको सन्दर्भमा फौजदारी न्यायका स्वीकृत मान्यता र सिद्धान्तहरूको उचित परिपालना वा अवलम्बनबाट नै फौजदारी न्याय प्रणाली सुदृढ बन्दै जान्छ। खास गरी कसुर र कसुरदार बीचको सम्बन्ध तथ्य र प्रमाणद्वारा स्थापित हुनुपर्ने एवं तथ्य, प्रमाण र कानुन बीचको सम्बन्ध उपयुक्त र तर्कसङ्गत देखिनुपर्छ। प्रिन्सिपल अफ कर्पस इलिसिट मुद्दाको अनुसन्धान, अभियोजन तथा पूर्वपक्ष लगायतका काम कारबाहीमा स्वच्छता, निष्पक्षता कायम गर्नु, प्रिन्सिपल अफ फेयरनेस एन्ड इम्पार्सियलिटी, मुद्दाको कारबाही प्रक्रियामा न्यायिक मनोबल प्रयोग गर्नुपर्ने, युज अफ जुडिसियल माइन्ड लगायत फौजदारी न्यायका मान्य सिद्धान्तहरूको अनुसरण हुनु आवश्यक छ। त्यसै गरी कानुन र कार्यविधिको उचित प्रयोग वा अवलम्बन तथा स्वच्छ सुनवाईको प्रत्याभूति पनि त्यतिकै आवश्यक हुन्छ। फौजदारी न्यायको उद्देश्य खराबलाई सजाय दिलाउने, निर्दोषको संरक्षण गर्नु नै हुनुपर्दछ। यस प्रकारको विद्वत उपस्थितिमा सैद्धान्तिक विषयमा धेरै चर्चा गरिरहनुपर्ने आवश्यकता म देख्दिनँ। संहिताहरूले फौजदारी न्यायका सिद्धान्तलाई गढ गर्नुका साथै न्याय र कानुन क्षेत्रमा विकसित नवीनतम अवधारणा एवं विधिशास्त्रीय मान्यता, न्याय सम्पादनका रोहमा अदालतबाट प्रतिवादी सिद्धान्त तथा समकालीन रूपमा विकसित र अवलम्बित मान्यता अभ्यासहरूलाई आत्मसात गरेका छन्। त्यसका बारेमा अनुसन्धान, अभियोजन, प्रतिरक्षा तथा न्याय निरूपणमा संलग्न निकाय र व्यक्तिहरूको समान बुझाइ दृष्टिकोणबाट नै संहिताहरूको एकरूपता साथ कार्यान्वयन हुन सक्दछ। संहिता कानुनका व्यवस्थाहरूको उद्देश्यमूलक प्रयोग र अभ्यासबाट नै ती कानुनलाई पुरस्कृत
र गतिशील बनाउँदै जान सकिन्छ भन्ने मलाई लाग्दछ। संहिताका नयाँ व्यवस्थाहरू अनुसन्धान र अभियोजनको तहबाटै अभ्यास हुन सकेनन् भने त्यस प्रकारका नवीन र आधुनिक व्यवस्थाहरू समेत प्रयोगमा आउन सक्दैनन्। प्री बार्गेनिङ, दण्ड सजाय सम्बन्धी सुधारात्मक व्यवस्था लगायतका कानुनी व्यवस्थाहरूको प्रयोग यो कार्यान्वयन अपेक्षित रूपमा हुन सकेको देखिँदैन। त्यसैगरी विज्ञान र प्रविधिको विकासले अपराधमा नयाँ स्वरूपहरू समेत देखा पर्दै गएको सन्दर्भमा फौजदारी न्यायका परम्परागत मान्यता, अवधारणा, अनुसन्धान पद्धतिले मात्र अब पुग्ने अवस्था छैन। अन्तर्राष्ट्रिय स्तरकामा विकसित र स्वीकृत अवलम्बित मानक तथा मापदण्डहरूलाई समेत त्यतिकै ध्यान दिनु जरुरी छ। अनुसन्धान र अभियोजन फौजदारी न्याय प्रणालीका आधारशिला हुन्। वैज्ञानिक अनुसन्धान र वस्तुनिष्ठ अभियोजनले नै फौजदारी न्यायलाई सही गन्तव्य प्रदान गर्दछ। अनुसन्धानका निष्कर्षहरूको फरक गर्दै तथ्य, प्रमाण र कानुनको उचित संयोजन सहित वस्तुनिष्ठ रूपले गरिने अभियोजनले नै फौजदारी न्यायलाई सबल बनाउँछ। सर्वोच्च अदालतले फौजदारी न्याय प्रणालीको सुदृढीकरणको लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको पनि छ। विभिन्न मुद्दाहरूको रोहमा भएका व्याख्या वा प्रतिवादी सिद्धान्तले फौजदारी न्यायको विधिशास्त्रीय विकासमा महत्त्वपूर्ण योगदान पुर्याइरहेको मेरो विश्वास छ। सन् 2023 मा जारी रुल अफ ल ग्लोबल इन्डेक्सले फौजदारी न्यायको विधामा नेपाल 142 राष्ट्रमध्ये 68औं स्थानमा रहेको देखाएको छ। यसबाट नेपालको फौजदारी न्यायको अवस्थालाई सन्तोषजनक मान्न सकिन्छ। तथापि आगामी दिनमा थप स्तरोन्नतिका लागि हामी सबैले आफ्नो ठाउँबाट योगदान गर्नुपर्ने आवश्यकता म देख्दछु। फौजदारी न्याय सम्पादनको विषयमा समस्या नै नरहेको अथवा सुधारको आवश्यकता नभएको भन्ने अवश्य पनि होइन। फौजदारी न्याय सम्पादनका विषयमा अदालतका काम कारबाहीहरूलाई लिएर व्यक्त हुने टिप्पणी, चासो सरकारप्रति न्यायपालिका सदैव गम्भीर र संवेदनशील रहन्छ। त्यसलाई महत्त्वपूर्ण पृष्ठपोषकका रूपमा ग्रहण गर्दै सुधारको आवश्यकता देखिएका विषयहरूमा सम्बोधनका प्रयासहरू हुँदै आएका छन्। त्यसै प्रकारको संवेदनशीलता फौजदारी न्याय प्रणालीका सम्बद्ध सबै निकाय र पक्षमा हुनु आवश्यक पनि छ। फौजदारी न्याय प्रणाली यसका महत्त्वपूर्ण अवयवहरू बीचको अन्तर्सम्बन्ध र परिपूरकताबाट नै जीवन्त हुने भएकोले यसको सुधारमा समेत सबैको सहयोग र सहकार्य त्यत्तिकै आवश्यक हुन्छ भन्ने मलाई लाग्दछ। फौजदारी न्याय प्रणाली तथा फौजदारी न्याय प्रशासनलाई आफ्नो तरिकाबाट हेर्ने दृष्टिकोण वा धारणा राख्ने गरेको पाइन्छ। मलाई के लाग्छ भने हामी सबैको सोच, दृष्टिकोण र गन्तव्य फौजदारी न्यायको सुनिश्चिततातर्फ मुखित हुनुपर्दछ। फौजदारी न्यायको सन्दर्भमा हामीले ध्यानमा राख्नुपर्ने भनेको संविधान, कानुन तथा फौजदारी न्यायका मूल्य, मान्यता र आदर्शहरू नै हुन्। त्यसपछि विचलन कहीँ आउनु हुँदैन। यस सम्बन्धमा हुने छलफल, विचार विमर्श र व्यक्त हुने धारणाले फौजदारी न्याय प्रणालीको सुधार र श्रीवृद्धिमा योगदान गर्नुपर्दछ। त्यसले न्यायकर्मीको आत्मविश्वास बढाउनु पर्छ र सुधारको मार्ग देखाउनु पर्दछ। साथै हाम्रो फौजदारी न्याय प्रणाली र न्याय प्रक्रियाको यथार्थ जानकारी आम रूपमा सम्प्रेषण पनि गर्न सक्नु पर्दछ। त्यसबाट नै फौजदारी न्याय प्रणालीको सुधार र त्यसप्रतिको भरोसा र विश्वास बढाउन सकिन्छ। सुधार आवश्यक र परिहार्य विषय हो, यसको अर्को कुनै विकल्प छैन। फौजदारी न्याय प्रणाली र न्याय प्रशासनका क्षेत्रमा पनि सुधारका आवश्यकताहरू छन् र ती सुधारका प्रयासहरू निरन्तर रूपमा अगाडि बढिरहनु पर्दछ। आज फौजदारी कानुन समाजले फौजदारी न्याय प्रशासनका सम्बन्ध निकाय र पक्षहरू बीचको छलफल कार्यक्रम र आयोजना गरेर फौजदारी न्याय प्रणालीको सुधारका लागि अन्तर्संवाद गर्ने महत्त्वपूर्ण अवसर जुटाएको छ। समाजको यस किसिमको सत्प्रयासको म हार्दिक सराहना समेत गर्न चाहन्छु र अन्तमा कार्यक्रममा प्रमुख अतिथिको रूपमा आमन्त्रण गरी मन्तव्य समेत राख्ने महत्त्वपूर्ण अवसरको लागि आयोजकप्रति पुनः आभार, धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु।